हाई हाई हेलो एभ्री वान, हाम्रो बेबीहरूलाई आज घाममा तेल लगाउन लिएको, एउटालाई लगाइसक्यो, एउटा डन खतरासुतिर छ, उठेको छैन। घामको अवस्था यस्तो छ, आगो कल नकल नगजिरहेछ, कल गर्छ, कल कल खोल कान्छ, आँखा खोल, तेल लाउनु पर्छ, अब तेल लाउनु पर्छ, तेल लाउनु पर्छ। कोही कान्छ है हाल्छ नगर, हाल्छ नगर, ओहो के लाग्यो चाहिँ, अझै निको भएको छैन, औषधि भिटामिन खुवाएको छैन, भिटामिन खुवाउनु पर्छ अब। हेलो हेलो गाइस, सो आज स्पेसल डे, सो स्पेसल डे भने आज रक्षाबन्धन। सो बहिनीले मलाई चाहिँ टक्क बाँधिसक्यो होइन डोरी। सो हाम्रो बेबी चाहिँ रुइहाल्छ, दुईजना हुर्काउनुलाई एकदम गाह्रो छ। एउटा रुएपछि अर्को पनि रुइहाल्छ, एउटालाई बिराम भएपछि अर्कोलाई पनि बिराम भइहाल्छ, एकदम गाह्रो छ गाई। त्यो जुन उठिसकेछ हानेको कुन्टुङ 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 सानो कान्छ यार, सानो मान्छे बिस्तारै यिनीहरूले बुझिसकाउनु बुझिसक्छ है। यो सानो चाहिँ अब सुतीको सुधै छ, यो फेरि यो हेर्न, यो कम्ता भोक लाग्छ यसलाई। मम्मी छैन है, मम्मी बजार गयो, कान्छेको मम्मी बजार गयो, बाबाले हेर्न लगाएको छ, आमामा मम्मीले भोक लगाइसक्यो। चलो एकछिन होस्, एकछिन होस्, तिम्रो बुबु टायर हुँदैछ, ओके तातो छ होस् या साँच्ची भनेको एकदम गाह्रो छ दुईजना हुर्काउनुलाई। हिजो अस्ति नै एकजनालाई हल्का हल्का खोकी लागिरहेको थियो, अनि हामीले सोच्यो अब एकजनालाई होइन त्यति सिरियसली सोचेन क्या, पछि अर्कोलाई पनि सऱ्यो, त्यसपछि हिजो हस्पिटल लगेर औषधि ल्यायो, तर त्यति सिरियस चाहिँ होइन अरे यो बच्चाहरूलाई, प्रायः त्यस्तो हुन्छ अरे, दुध खुवाउनु पऱ्यो। क्यान्सरको गोडाल हो नि त आजकल है, ड्युटी मेरो ड्युटी यस्तो, अहिले फेरि युट्युबले रिमुभ गरिदिन्छ मेरो, अस्ति नै रिमुभ गरिदियो। भोगिसकेलाई रुन्छ क्या फेरि, कस्तो खाले हुन्छ चाहिँ रुइहाल्छ कि, गरिहाल्छ अहिले नपुगेन भने अझ यो ढरिसाले यो खतरनाक आउँछ। भाइ चाहिँ दाइ चाहिँ त छैन, यहाँ बुबु हुँदैछ है, बुबु रेडी हुँदैछ, खान्छको भोक लागेको छ, यो चाहिँ भोक लागिसक्यो। अब यो टक्क खाजा साजा दिइसकेपछि, बुबु खुवाइसकेपछि चाहिँ मजाले सुत्छ, त्यो चाहिँ राम्रै हो। अनि एकजना दिदीले भन्दै हुनुहुन्थ्यो यसो राम लक्ष्मण जुम्ने जान बच्चाहरू चाहिँ एकदम राम्रो हुन्छ, त्यति रुँदैन भन्थ्यो, त्यो हुन त हो, उनीहरू भोक लाग्यो भने चाहिँ छोरा मान्छेले धेरै भोक लाग्दो रहेछ, छिनछिनमै खुवाइराख्नुपर्छ, अनि खुवा टाइममा भेटेन भने चाहिँ खतरा रुइदिन्छ, नत्र त्यस्तो रुँदैन, बच्चा भएको कि नभएको थाहै हुँदैन। राति चाहिँ दुई दुई घन्टा उठ्नुपर्छ, सो निन्द्रा राम्रोसँग पुग्दैन, याद छ नि संसारमा मान्छेले जस्तो सुकै ड्युटी गर्न सक्छ, तर यो बच्चा हेर्ने ड्युटी चाहिँ सक्दैन, म चाहिँ भन्छु म चाहिँ सक्दैन, यस्तो गाह्रो हुन्छ मलाई बेला बेलामा। हजुर हामी दुईजनाले पालै पालो हेर्नुपर्छ, प्रब्लम चाहिँ हामी दुईजनालाई एउटा एउटा भयो, त्यही भएर एउटा मात्रै भएको भए चाहिँ त्यस्तो गाह्रो हुँदैन थियो है। कान्छेले भोक लगाइसक्यो, भोक लगाएन यस्तो हुन्छ, जनावरहरू बढारिन्छ यसको, यो मुठीको हातहरू मुठी बार्छ, यो भोक लगाएपछि यस्तो सिग्नलहरू दिन्छ यसले हातमा। सुम्रो बेबी चाहिँ दुध पिउँदैछ, मम्मी चाहिँ उनीहरूको लागि नाना किन्न गयो है, तिमीहरूको लागि नाना किन्न गयो मम्मी, बेबी चाहिँ दुध पिउँदैछ, उसको मामी चाहिँ नाना किन्न गयो, अस्तितिर मैले लिएर आउँथेँ हो, उसको मैले लिएको चाहिँ ठिक भएन अरे, राम्रो भएन अरे, म्याच भएन अरे, कलर म्याच भएन, त्यही त होइन नि छोरी मान्छेहरू आफूले चुज गरे मात्रै राम्रो हुन्छ, अरूले चुज गरे त कहाँ मनपर्छ त नि। अनि हाम्रो बेबीहरू लिएर आएको थियो, तर हामीले हालेको छैन अहिलेसम्म, एउटालाई मात्रै हालेर हुँदैन, दुइटैलाई हाल्नु पऱ्यो। ओ बेबी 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 बेबी, हाम्रो सुमदिन दादाले जो मात्रै बोलेको है, हाम्रो सुमदिन दादाले टक्क भिडियो कल गरिरहेको थियो, मेरो भाइहरू कस्तो भयो भन्दै थियो है, है भोलिपर्सि गाउँमा गएर भेट्नुपर्छ है, गाह्रो छ गाइस, गाह्रो छ। म चाहिँ के भन्छु भने छिट्टै बिहे गरेर छिट्टै बाउ भएको चाहिँ राम्रो हुन्छ, भोलि पर्सि
छोराछोरी सँगसँगै हुर्किन्छ, त्यसपछि उनीहरू कमाउने निहाल्छ, जहाँ अब जस ठुलो भइसकेपछि जतासुकै गए पनि हामीलाई मतलब हुँदैन है, ठुलो भएर धेरै उमेर गएर बिहे गरेर बच्चा पाउनु हो भने दुःख पाउँछ पछि, अहिले सुख भयो भने पछि दुःख पाउँछ, आखिर कुरा एउटै हो। सो हामीले चाहिँ त्यही विचार गऱ्यौँ। अब तिनवटा भइसक्यो, तिनवटा छोराको बाउ भइसक्यो म, एउटा राम लक्ष्मण त्यो छ, एउटा ड्याम न खत्र सुतिरहेछ। त्यसले चाहिँ हिजो यहाँ मैले यस्तो सानो टेन्सेल लगाएको थिएँ होइन, लम्कुटेल टोकेको छ कि यहाँ नाकमा, नाक नै टोकेको छ कि लम्कुटेलले, मैले भेटेको भए त त्यसको म करङ भाँच्थ्यो है। हुन्छ बाई गर बाई। युट्युबले चाहिँ मेरो अस्ति 2-3 भिडियोहरू चाहिँ रिमुभ गरिदिएको थियो। सो हाम्रो कम्युनिटी गाइडलाइन्समा चाहिँ अस्ति मेरो 2-3 भिडियोहरू सेन्सरमा डिटेक्ट भएको थियो, बच्चाहरू रुएको होइन, तेल लगाएको, तेल लगाउँदाखेरि रुएको भिडियोहरू चाहिँ हाल्यो भने त्यस्तो हुँदो रहेछ, सबैको त्यस्तो हुँदैन होला, तर मेरो त्यस्तो 2-3 भिडियो चाहिँ रिमुभ गरिदिएको थियो। अनि म त्यसपछि चाहिँ अहिले नर्मल मात्रै बनाउँछु, तर म डेली बनाइरहेको हुन्छु, डेली हालिरहेको हुन्छु है। हाम्रो बाबाहरू नै हेर्दै हेर्दै ठुलो भइसक्यो होइन, 400-500 भिडियो चाहिँ म यिनीहरूकै बनाएर राख्नुपर्नेछ, पछि उनीहरूले ठुलो भएपछि हेर्दाखेरि ओहो हामी त्यस्तो रहेछ भन्छ नि त होइन। अब पक्कै भाइ छोराछोरीहरूले बाउ आमाले दुःख गरेको बुझ्दैन, तर हाम्रो चाहिँ अहिलेदेखि नै यसरी राख्यो भने चाहिँ भोलि पर्सि यसरी दुःख गरेर रहेछ भन्ने हुन्छ नि त है। हुन्छ है है, हिजो त लगाएको थिएन, ठ्याक्कै नाकमै टोकिदिएको छु ठुलो ताइजैलाई, कान्छाको त म खतरा लगाइदिएको छु, सुधै हेर्नु सुधै अपद्रा छ। मेरो चाहिँ काम आजकल यिनीहरूलाई हेर्ने, अब बाहिर काममा जान पाउँदैन, त्यही भएर जस यतिकै बस्नुहुन्छ भनेर यसो हल्का भिडियोहरू सुट गर्छु अनि हालिरहेको हुन्छु। तपाईँहरूलाई मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, तल कमेन्टमा लेख्न सक्नुहुन्छ के हो है, सोध्न सक्नुहुन्छ। सो आजको लागि यति नै, मम्मी चाहिँ पनि आउने बेला भइसक्यो उनीहरूको लागि नलिएर। सो अर्को नेक्स्ट भिडियो भोलि, सी यु गाइज, लभ यु अल।